नमस्कार विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ डाक्टर खगेन्द्र प्रसाई उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ मार्क्सवादी दर्शनशास्त्रमा उहाँले विद्यावारिधि गर्नुभएको छ समसामयिक विषयमा म उहाँसँग केन्द्रित रहेर कुराकानी गर्नेछु समसामयिक विषयको अर्थ नेपालको राजनीतिमा विगत यसो कोट्याउने हो भने दस दस वर्षमा आमूल ठुला ठुला राजनीतिक परिवर्तनहरू भएको इतिहास त्यस्तो देखिन्छ सात सालदेखि सत्र साल सत्र सालदेखि सत्ताइस सालमा पनि एक ढङ्गले अलिकति उथलपुथल भएको इतिहास त्यस्तो देखाउँछ सत्ताइस पश्चात छत्तीस छत्तिसपछि छयालिस छयालिसपछि बाहन्नमा माओवादी तत्कालीनले विद्रोहको बाटो रोज्यो फलत त बैसठी त्रिसठी बैसठी त्रिसठी एउटा बाटो पहिल्याउने प्रयत्न त गर्यो यहाँसम्म आइपुग्दा कता प्रवेश गर्यो भन्ने एउटा जनजिज्ञासा छ नेपाली जनलाई लाभ प्राप्त भयो कि भएन आम जो जनजिज्ञासा छ ती जनजिज्ञासाहरूलाई डाक्टर खगेन्द्र प्रसाईको बुझाइ के छ विकल्पको रूपमा नेपालका कम्युनिस्टहरूलाई जनताले बुझ्ने भाषाभन्दा कम्युनिस्ट भनेर बुझ्छन् मत जाहेर गरे भलै यो कम्युनिस्टहरूको सत्ता होइन राजु सत्ता त्यो प्रकृतिको होइन नतिजा के आयो समग्र विषयलाई कुराकानीको क्रममा म उहाँसँग राख्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँ धन्यवाद अब म विषयमा प्रवेश गरेँ है नेपालमा नेपालीजनले कसरी बुझ्छन् भने यो विगतका सरकारहरूभन्दा अलिक फरक कम्युनिस्टहरूले नेतृत्व गरेको सरकार विगतमा लामो समय पञ्चायतको एउटा खाले कालखण्ड रह्यो बहुदल आएपछि काङ्ग्रेसको अलिक वर्चस्व कायम रह्यो तत्पश्चात बैसठी त्रिसठीमा फेरि अर्को अवस्था पदार्पण गर्यो हुँदा हुँदा संविधान जारी भयो चुनाव सम्पन्न भयो वामपन्थीलाई बहुमत प्राप्त भयो झन्डै झन्डै दुई तिहाई बहुमतको सरकार छ ओलीको नेतृत्वमा दुई वर्ष पार गरिसक्यो सरकारले अब नेपाली जनले यो सङ्क्रमणकालीन अवस्था नै हो त्यसकारण भलै कोभिड उन्नाइसका कारण अहिले काहीँ न काहीँ काएन, एउटा स्पेस दिने ठाउँ होला तर सरकार के गर्नु पर्थ्यो सरकारलाई त्यो जनताको आम चासोका विषय जनचाहनालाई सम्बोधन गर्ने सवालमा कहाँनिर त्रुटि भयो या ठिक बाटोमा छ तपाईँको बुझाइ सुनाउँछ तत्पश्चात्मा अरू विषय उठाउँदोस् सरकारले के गर्नु पर्थ्यो भन्दा कसको सरकार थियो भन्ने प्रश्न नै हो यदि पुँजीवादी सिद्धान्त बोकेको कुनै पार्टीको सरकार हो भने त्यसले पुँजीवादको विकासको बाटो खोल्नु पर्थ्यो या त्यो विकासलाई गति दिनुपर्थ्यो भनेको पुँजीवादलाई विकसित हुनका लागि ला के के आवश्यक कस्तो ब्याङ्किङ कस्तो स्कुल कस्तो विश्वविद्यालय कस्तो कृषि नीति अथवा कस्तो स्वास्थ्य यी यावत कुरा उसले आफ्नो पुँजीवादी बाटोबाट जान्थ्यो किनभने उसले त्यस्तै म्यान्डेट पाएको हुन्थ्यो यो सरकारले आफूलाई समाजवाद उन्मुख यो पार्टीले यो सरकारले आफूलाई समाजवाद उन्मुख हुँ भन्ने कुरा दावी गरेको हो संविधान त पनि त्यो दस्तावेज उसको उसको निजी उसको पार्टीगत दस्तावेजमा पनि त्यो छ संविधानमा पनि संविधान समाजवाद नियुक्त दुवैतिर भएपछि त्यसको बल झनै बढी हुन्छ र आम मान्छेले जब कम्युनिस्ट पार्टीलाई भोट हाल्छन् अपेक्षा के हुन्छ भने यो गरिब दुखीको पार्टी हो भन्ने एउटा अनुभव हुन्छ त्यसै अनुभूति हो अनुभूति हुन्छ त्यसैले यो सरकारले दुई वर्ष के तपाईँले आफ्नो काम राम्रो देखाउन तिन महिना नै काफी हुन्छ मर्निङ सोज द डे भन्छ हामी तपाईँले ट्रान्जिसन भनेर कहिले भाग्न पाउनुहुन्न किनभने मानव जातिको इतिहासमा यो ट्रान्जिसन नभएको घडी नै हुँदैन ठिक कुनै निरन्तर प्रक्रिया प्रक्रिया कहिलेकाहीँ ट्रान्जिसन अलि सेन्सिटिभ हुन्छ अलि रिस्की हुन्छ अलि संवेदनशील हुन्छ कहिलेकाहीँ ट्रान्जिसन अलिक सहज हुन्छ र यो ट्रान्जिसन हो ठिक छ ट्रान्जिसन हो र त परिवर्तन गर्नु पर्यो सरकारले अब मान्छेले अपेक्षा गरेको अनुसार चाहिँ समाजको तल्लो वर्गलाई फाइदा हुने गरी त्यो किसान होला त्यो मजदुर होला त्यो किसान र मजदुर दुइटै हुन नपाएको एउटा बेरोजगार मान्छे होला होइन अनागरिक जस्तो अवस्थामा बसेको ती मान्छेहरूलाई फाइदा हुने गरी राज्यका स्रोत र साधन लगानी गर्नुपर्थ्यो भनेको किसानलाई फाइदा हुने गरी कृषिमा ठुलो लगानी गर्नुपर्थ्यो अथवा आम मान्छेको पहुँच हुने गरी स्वास्थ्य सार्वजनिक स्वास्थ्यमा ठुलो लगानी गर्नुपर्थ्यो दिशा उल्टो छ आम मान्छेको पहुँच हुने गरी सार्वजनिक स्वास्थ्यमा ठुलो लगानी गर्थ्यो यसका लागि कुनै ठुलो क्रान्तिकारी कम्युनिस्ट सरकार नै चाहिँदैन तपाईँले पुँजीवादी देशहरूमा हेर्नुहुन्छ भने स्वास्थ्य र शिक्षा सार्वजनिक क्षेत्रको राजकीय क्षेत्रभित्र पर्छन् युरोपमा त्यो ठुलो हिस्सामा पर्छ भने अमेरिकामा पनि शिक्षा बाह्रसम्मको शिक्षा राजकीय क्षेत्र सार्वजनिक क्षेत्रभित्र पर्छ स्वास्थ्य यद्यपि त्यहाँ दे यति निजीकृत छ कि मान्छे पचास हजार मान्छे चाहिँ उपचारमा पाएर मर्छन् होइन तर तर के छ भने पुँजीवादी भनिएकाहरूले पनि उदारवादी पुँजीवादी व्यवस्थाभित्र पनि अथवा सोसियल डेमोक्रेसी भनिएर रा, कल्याणकारी राज्य भनिएकाहरूमा पनि स्वास्थ्य शिक्षा जस्ता क्षेत्र र त्यस्तै जीवनसँग तत्काल जोडिने क्षेत्रहरू सार्वजनिक क्षेत्रमा लानु पर्थ्यो लानुपर्छ र यो सरकारले त्यो दिशामा गर्नुपर्थ्यो तर त्यो दिशामा छैन लगभग उल्टै देख्छु म चाहिँ यो कता प्रवेश गर्दैछ के यसको बाध्यता या यसले के गो पहिल्याउन नसके के कारण हुन छैन ती तिन चारवटा कुरा छ यसको बाध्यता भनेको के छ यसको यो दुईवटा दुईवटा वर्गप्रतिको आफ्नो इमान्दार लोयल्टीमा बिचमा छ यसले एउटा वर्गलाई कसम खाएको छ अनि आफ्नो जीविका अर्को वर्गबाट यसले स्रोत साधन लिन्छ भनेको चुनावमा कहाँबाट पैसा लिन्छ त नेकपाले या नेकपाका नेताले भन्दा ठुला व्यापारीहरूबाट लिन्छ मजौला व्यापारीहरूबाट लिन्छ अनि त्यो लोयल्टी त उसले पेब्याक गर्नुपर्छ सरकारमा गइसकेपछि त्यस हिसाबले यसले स्वास्थ्यलाई राष्ट्रियकरण गर्ने या सामाजिकीकरण गर्ने दिशामा ठुलो काम गर्दैन किनभने त्यसमा नेकपाभित्रको ठुलो मान्छेहरूको सङ्ख्या र तिनको संलग्नता चाहिँ स्वास्थ्य निजी स्वास्थ्य कम्पनी चलाउने मान्छेहरूसँग छ ढाँट छ या गन्तव्यहीन यो अब यसको अर्थ त ढाँट्ने काम पनि भयो गन्तव्य पनि प्रष्ट देखिँदैन भडखालोमा पस्छन् होइन उनीहरू ढाँट्ने भन्दा पनि सुप्रारम्भदेखि नै अन्यलमा थियो क्या जस्तो एकातिर एकातिर भन्नु न एकातिर शिक्षा र स्वास्थ्यमा आम मान्छेको पहुँच बनाउँछु भनेर एकाटी कसम खाँचाले अर्कातिर के भन्छ भने निजी लगानीलाई प्रवर्धन गर्छु भन्छ त्यो कहिले पनि हुँदैन निजी लगानीलाई स्वास्थ्य र शिक्षामा प्रवर्धन गरेपछि आम मान्छेको पहुँचमा हुँदैन त्यो त्यो नाफामा हुन्छ त्यो महँगो हुन्छ त्यहाँ आम मान्छे जानै सक्दैन त्यस कारणले यो अन्यलमा छ अहिले भने त्यो लोयल्टी दुईतिर छ नि त बाँचेको छ त्यसैले लोयल्टी दुईतिर भएको कारणले ढाँटेको जस्तो पनि हुनसक्छ फेरि त्यस्तो पर्सेप्सन त देखिन्छ फेरि पनि होइन यो यो दुईवटा कुरै कन्ट्राडिक्टरी छ नि यो कुराको चाहिँ समाधान यसले खोज्दैन अनि मान्छेलाई के लाग्छ होइन निजी पनि गरौँ सा त्यो कहिले पनि हुँदैन सार्वजनिक शिक्षा शिक्षाको स्तर पनि बढाउँ निजीको स्तर पनि बढाउँ दुनियाँमा कहीँ पनि भएको छैन आजसम्म होइन संसारका कुनै पनि देशमा त्यसरी चलेको छैन त्यस कारणले ऊ चाहिँ एउटा यस्तो कन्ट्राडिक्टरी सिचुएसन सैद्धान्तिक विचलन भनौँ या विचारवाद आदर्श कुनै चिजले काम गरेको छ कि छैन सैद्धान्तिक विचलन भन्दा मैले त प्रश्न के भन्छु भने आजको नेकपा र आजको सरकारको वर्ग पक्षधर्ता आधारभूत रूपले व्यापारी uh, र पुँजीपतिसँग छ ऊ किसान या मजदुरसँग भन्दा उसको वर्ग पक्ष धर्दा त्यो वर्ग यसलाई सैद्धान्तिक विचलन भन्दा पनि जुन वर्गलाई आकर्षण दिएर यो आयो त्यो वर्गबाट डिरेल भयो तपाईँ बजेटकै मूल्याङ्कन गर्नुहोस् सरकारका नीतिहरूको मूल्याङ्कन गर्नुहोस् यसले कृषिमा कति ध्यान दिन्छ त्यो हेर्नुहोस् यसले स्वास्थ्यमा कति ध्यान दिन्छ हेर्नुहोस् शिक्षामा कति ध्यान दिन्छ हेर्नुहोस् होइन आधा हाम्रो मैले यो अथवा उद्यममा चाहिँ मजदुरको सुरक्षाको कति ध्यान दिन्छ त्यो हेरौँ त्यस पछाडि यसले पुँजीपतिलाई कति सर्भिस गर्दैछ यो बिचमा लामो समयसम्म त्यो हेर्दैछौँ अनि त त्यो तथ्यले बोलिहाल्छ नि यसमा त बास हुनुपर्ने केही कुरै छैन नि अब समग्रमा नि त यसको अर्थ के कि नेपाली जनले जो चाहना राखेका थिए गरिब निरीह निमुखा जनता र अर्को देशभक्ति राष्ट्रवादको अर्को पनि स्लोगन कम्युनिस्टहरू यो सँगैसँगै लामो समयदेखि हामी स्कुल क्याम्पस पढ्दा पनि सुनिएका आवाजहरू त यिनीहरूलाई जो बहुमत प्राप्त भयो त्यो बाटोबाट यिनीहरू अर्को पथतर्फ उन्मुख भए भने कि त नेपालमा त्यो अर्को खालको एउटा मुभमेन्टको सम्भावना तपाईँ देख्नुहुन्छ यो आ त्यो जन आवश्यकतालाई यसले सम्बोधन गर्न सकेन अन्यत्र यो क्रमशः अर्को एउटा आधिवेरीको पूर्व अवस्थामा छ नेपाल भन्ने यसरी बुझ्ने हो तपाईँलाई मैले यसको उत्तर यस र नु भन्नुभन्दा अलिकति थोरै एक मिनट लिएर म छोटो विश्लेषण गर्छु संसारका सबै लेफ्ट पार्टीहरू र कम्युनिस्ट पार्टीहरू उन्नाइस सय नब्बे पछाडि खास गरेर सत्तरी पछाडि नि तिनको तिनको लेफ्ट रहिरहने या वामपन्थ रहिरहने प्रक्रिया कमजोर हुँदै गयो बेलायतको लेबर पार्टीको परिस्थितिदेखि तपाईँ विश्लेषण गर्नुहुन्छ भने अथवा अमेरिकामा डेमोक्रेटिक पार्टी जो आधारभूतले अलि बढी प्रो वर्कर थियो भनिन्थ्यो होइन प्रो वर्कर पार्टी थियो तिनको सैद्धान्तिक धरातल तिनको वर्ग धरातल कमजोर हुँदै थियो र नब्बे पछाडि विश्वभरि जुन एउटा पुँजीवादको विकासको पुँजीवादको विश्वव्यापी विस्तारको एउटा बाटो खुल्यो होइन एकदम बेलगाम बाटो खुलेपछि संसारमा यो वामपन्थको वामपन्थका मुद्दाहरू जन जनजीविकाका मुद्दाहरू जसलाई मैले वामपन्थका मुद्दा भन्छु ती वामपन्थका मुद्दाहरू कमजोर हुँदै गएर वामपन्थी पार्टीहरू स्वयं नै पुँजीवादी पार्टीहरूमा रूपान्तरित भए यो नेपालको मात्रै प्रक्रिया होइन त त्यसैले मैले एउटा नेता या पार्टीलाई कहिले दोष दिएर विवेचना ओल्ड फेनोमेना ओल्ड फेनोमेना हो तपाईँ भारतमा हेर्नुहोस् त्यही भयो बङ्गलादेशमा हेर्नुहोस् त्यही भयो चिनमै तपाईँ हेर्नु न अस्सीदेखि चिनमा चिनको कम, जुन कम्युनिस्ट पार्टीको शासन त त्यहाँ एकचोटि पुँजीपतिहरूको लागि यस्तो वातावरण बनाइयो कि सहज वातावरण बनाइयो त्यो वर्ग त्यो त्यो हुँदाखेरि मजदुर वर्गको लागि त्यहाँ असहज थियो र पाँच दुई हजार पाँच र दुई हजार छमा त संसारलाई थाहा भयो भएन अस्सी नब्बे हजारको हाराहारीमा त्यहाँ विद्रोहहरू भए जुलुसहरू निस्के हडतालहरू भयो असी नब्बे हजार पाहाकाले होइन यो ठुलो सङ्ख्या हो त्यस पछाडि अलिकति मजदुर पक्षधार नीतिहरू आउँदै गए है अनि mm -hmm. त्यो प्रक्रियाले त्यहाँ एउटा ठुलो मिडल क्लास जन्मिने परिस्थिति भन्यो त्यस कारणले यो विश्वव्यापी प्रक्रियामा हेर्दा अलि राम्रो चित्र बुझिन्छ होला र समाधानको बाटो राम्रो आउँछ न कि एउटा नेतालाई व्यक्तिलाई गाली गरेर होइन तैँले बेइमानी गरिस् न गद्दार भइस् भन्ने प्रक्रियामा गइयो भने यसको विवेचना पनि राम्रो हुँदैन र हामीले उपाय पनि निक्लिँदैन अब यो अहिले आइसकेपछि अहिले नै चाहिँ म अब तपाईँको दोस्रो प्रश्नमा आऊँ कि यो किन भयो भन्दा विश्वमा एउटा ठुलो पुँजीवादको विस्तार पुँजीवाद एउटा ठुलो शक्ति हो त्यो आर्थिक शक्ति हो वैचारिक शक्ति हो सांस्कृतिक शक्ति हो त्यो सामरिक शक्ति हो त्यो सबै शक्ति एकाकृत भएर त्यसले विश्वलाई आफ्नो अधीनमा राख्दै थियो अहिले राखेको छ त्यो प्रक्रियामा हाम्रो वामपन्थ कमजोर हुनु त अस्वाभाविक नमान्नु न एकछिनलाई होइन त्यो पार्टी किन कमजोर भयो हिजोका ने राम्रा नेताहरू पनि किन रातारात बुँजीपति भए पुँजीवादी भए भन्ने कुरा त्यसले व्याख्या गर्छ अर्को के छ भने त्योभन्दा त्यसको अर्थ उनीहरू चाहिँ ब्लेमबाट मुक्त छन् भन्ने होइन है फेरि <laughs> right. त्यो ठुलो शक्तिका आकारले उसले रेजिस्ट गर्न सकेनन् होला या त्यो शक्तिले उनलाई खरिदियो होला या प्रभावित गरे होला जेवन अब त्यस पछाडि अर्को प्रक्रिया के थियो भने अब तुरुन्तै अर्को केही हुन्छ भन्दा अब मैले म ऐतिहासिक भौतिकवादको हिसाबले हरेक चिजलाई विश्लेषण गर्ने कोसिस गर्छु अहिले तत्काल त्यस्तो विद्रोहको सम्भावना छैन मान्छेका गुनासाहरू विकसित हुँदैछन् के तदर्थमै चल्छ होइन जस्तो कस्तो हुन्छ भने तपाईँले समाजमा एउटा होइन के तत्काल भनेको त सधैँ होइन नि त अहिले तत्काल चाहिँ अब यो कोरोनाले कस्तो स्थिति ल्याउँछ त्यो एउटा पाटो हो कोरोनालाई एकछिन बाहिर राखेर भन्दैछु है मैले कोरोनाले त्यस्तो सङ्कटको स्थिति त्यो विषयमा कुरा गर्छु पछाडि आउँछु हामी कोरोनाले सङ्कटको स्थिति ल्यायो भने यो स्थिति अर्कै हुन्छ होइन कस्तो शक्तिको त्यहाँ स्पेस भन्छ पोलिटिकल स्पेस त्यो हेर्न बाँकी छ कोरोना थिएन भने के हुन्थ्यो अथवा सङ्कट आएन भने केही समय यो यसरी नै चल्छ फेरि यो भनेको निराशावादी कुरा होइन यो पहिला वस्तुगत विश्लेषण गर्नु जरुरी छ जसले परिवर्तन चाहन्छ समाजको त्यसले पहिला यो यो विकासको गति यसको नियम यसको दिशालाई बुझ्नै पर्छ मैले आज मात्रै मैले क्रान्तिकारी सपना बाँडेँ युटोपियन सपना बाँडेर हुँदैन यो विकासको नियमलाई बुझ्नुपर्छ र यो नियमभित्र सम्भावना हेर्नुपर्छ अहिले तत्काल तपाईँले राज्यले मान्नु न ग्रोथलाई मेन्टेन गरिराख्यो का बाहिरबाट आउने रेमिटेन्सबाट गर्छ या अर्को कुनै तरिकाले गर्छ या अर्को कुनै तरिकाले यावत तरिकाले यो जुन इकोनोमिक ग्रोथ भन्ने छ नि पुँजीवादको यो मेन्टेन भइरहेको भने यसमा क्राइसिस तत्काल आउँदैन अब यो जब मेन्टेन हुन छोड्छ त्यस पछाडि हाम्रो समाजको अर्थव्यवस्थामा क्राइसिस आउँछ र त्यो क्राइसिस सँगसँगै मात्रै यो विकल्प एउटा एउटा वास्तविक वाम विकल्प सृजित हुनसक्छ किनभने त्यो क्राइसिसको समाधान त फेरि पुँजीवादले पनि वामपन्थलाईका केही चिजहरू उधार लिएर मात्रै गर्न सक्छ जसरी उन्नाइस सय तिसको विकल्पमा म्यासिव राज्यको लगानी गरेपछि मात्रै त्यो विकल्प के अरे त्यो त्यो सङ्कटबाट टारिएको थियो भने अहिले त्यस्तो हुन्छ त्यसैले सङ्कटतर्फ जाँदैछ चा कि छैन कसरी जाँदैछ कुन गतिमा जाँदैछ या ढिलो जाँदैछ कि छिटो जाँदैछ के प्रक्रियाले जाँदैछ भन्ने चा, कुरो चाहिँ परिवर्तन चाहने मानिसहरूले बुझ्नै पर्छ त्यो नबुझी तपाईँ क्रान्तिकारी कुरा गर्नुहुन्छ आज भने त्यसलाई मार्क्सकै भाषामा युरोपियन सोसियलिजम भनिन्छ काल्पनिक भयो त्यो त्यसले जगतको वस्तुगत चिजलाई संसारको वास्तविक धरातलमा टेकेर क्रान्तिको सपना गरेन होइन यो सपनाकै धरातलमा टेकेर सपनाको कुरा गरे क्या तपाईँले चाइनाको विषय उठान गर्नुभयो उन्नाइस सय नब्बेपछिको दशकपछिको अवस्थाको बारेमा मैं नि तपाईँले कुरा गर्नु तपाईँ क्युबा र उत्तर कोरियालाई यतिखेर तपाईँको हेर्ने दृष्टिकोण के छ होइन फेरि यो पनि तपाईँले विश्व पुँजीवादी व्यवस्थाभित्र मात्रै हेर्नुपर्छ क्युबा र उत्तर कोरियालाई पनि होइन त्यो जुन अब उत्तर कोरिया एउटा यस्तो समाज छ जहाँ तपाईँ धेरै कुरा थाहा पाउनुहुन्न होइन त्यो सामरिक रूपले भयङ्कर बलियो छ त्यस्तो तर फेरि त्यो कसैसँग डराए जस्तो गर्दैन फेरि सामरिक रूपले यसै पनि बलियो हुँदैन भित्रपट्टि एउटा अर्थतन्त्र तपाईँले बचाउनै पर्छ मान्छेको चाहिँ तपाईँप्रतिको लगाव सानो ठुलो हुनैपर्छ सा, सेना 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 सामरिकले यसै मात्रै सामरिक स्थिति भनेको त जनस्थितिबाटै निर्माण हुन्छ नि उक्त संसार भन्ने त्यो के अरे प्रजा मोटा भए दरबार राज्य सत्ता बलियो हुन्छ भने जस्तै त होइन अब क्युबाको परिस्थिति कस्तो हो भने नब्बेसम्मको एउटा चिज हो भने नब्बे पछाडिको संसार अर्कै हो होइन तर नब्बे पछाडि पनि क्युबामा समाजवादका धेरै तत्त्वहरू जीवित छन् जस्तो शिक्षा स्वास्थ्य कृषि मान्छेको जीविकासँग सम्बन्धित कुरा तपाईँले अहिले हेर्नुहुन्छ भने क्युबाको जुन जिडिपी हो अथवा पर क्यापिटल इन्कम हो अर्को अर्को तरिकाले पर क्यापिटल इन्कम हो त्यो पर क्यापिटल इन्कमले क्युबन मान्छेहरूको जीवनस्तर मैले नापेको होइन संयुक्त राष्ट्रसँगले नापेको हेर्नुहुन्छ भने युरोपको हाराहारीमा छ यो कसरी सम्भव हुन्छ होइन र्थपरक हो युनाइटेड नेसनको तथ्याङ्कमा भनेको मैले मैले तपाईँ मैले त आफै त गरेर त नाप्न सक्छ होइन युनाइटेड नेसन र संसारका थुप्रै एजेन्सीहरूले नापेका चिजबाट हेर्नुहुन्छ भने गरिब भइकन पनि उसको जीवनस्तर राम्रो छ स्वास्थ्य शिक्षामा चाहिँ त्यहाँ म्यासिभ लगानी छ क्या त्यसले गर्दा समाजको त्यो आ समाजको तरिकै बदलिन्छ स्टेट नै त्यसमा एकदमै एकदमै एकदम त अहिले जुन जुन अवस्थामा एक्काइसौँ सदीको कुरा गर्छौँ नि मार्क्सले जुन तपाईँ मार्क्सवादी दर्शनमा तपाईँले विद्यावादिदी गरे हुनाले म यो विषय उठान गरेँ मार्क्सले जुन बेला कल्पना गरे यो एक्काइसौँ सदीमा आइपुग्दा त्यसको औचित्य समाप्त भएको भन्ने अर्थ कतिपय लगाउँछु पहिलो कुरो मतलब तपाईँ तपाईँले अन्यथा नलिनु यसलाई नौन अफेन्सिभ कि मार्क्सले समाजवादको बारेमा साह्रै थोरै लेखे साह्रै कम कल्पना गरे होइन त्यो त्यो पछिल्लो पिँढीलाई छोडेको होला उनले किनभने वस्तु त त्यो सम्भव थिएन <laughs> मार्क्सले साँच्चै समाजवाद कस्तो हुन्छ भनेर साँच्चै भेला पार्नु भने दस बिस पेज पनि हुँदैन <laughs> मार्क्सको कोसिस चाहिँ मार्क्स समाजवादी दार्शनिक भन्दा बढी यसको अर्थ मार्क्स समाजवादी होइन भन्ने होइन समाजवादी दार्शनिक भन्दा बढी पुँजीवादको विश्लेषक हो मार्क्स चारवटा ठुल्ठुला भोलोमहरू छन् गुण्रिच अर्को ठुलो भोलोम छ र तमाम मार्क्सको जीवनको ठुलो प्रयत्न के भने पुँजीवादमा यस्तो कन्ट्राडिक्सन आउँदैछ र यो कन्ट्राडिक्सन बढ्दै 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 गएपछि यो कन्ट्राडिक्सन हल हुने एउटै बाटो के छ भने मार्क्सको विश्लेषणलाई म मा एक लाइनमै बताउनु कृपा कृपा के हो भने उत्पादन सामाजिकृत हुँदै जान्छ पुँजीवादमा धेरै मान्छेहरूलाई सामूहिक उत्पादन लगाउनुहुन्छ तपाईँले हिजो आफ्नो आफ्नो खेत खन्ने मान्छे अहिले पचासौँ हजारको सङ्ख्यामा कारखानामा छ होइन हिजो आफ्नो आफ्नो बाटो हिँड्ने अहिले हजारौँको सङ्ख्यामा एउटै रेलमा चढेर हिँडिएको छ भनेको उत्पादनको प्रक्रियालाई अहिले सामाजिकृत गर्छ तर नाफालाई के गर्छ निजीकृत गर्छ यो कन्ट्राडिक्सनले समाजमा थुप्रो अरू कन्ट्राडिक्सन ल्याउँछ यस कन्ट्राडिक्सनको आधारै हो र यसबाट अरू कन्ट्राडिक्सनहरू उत्पत्ति हुन्छन् भनेपछि यो कन्ट्राडिक्सन सल्भ हुने ठाउँ के हो भन्दा सामाजिकृत उत्पादन सामाजिकृत लाभ यो भनेको समाजवाद तपाईँले उत्पादनलाई पनि सामाजिकृत अघि पुँजीवादले गरिसकेको छ केही गर्नु पर्दैन तपाईँले स्वित्व मात्रै चेन्ज गर्दै भयो होइन कारखाना त उसले खोलिदिइसकेका छ अब यो सामाजिकृत उत्पादनलाई निजीकृत नहुन दि सामाजिककृत गर्ने बित्तिकै यसबाट आउने जुन पुँजीवादमा आउने कन्ट्राडिक्सन थियो यसबाट उत्पन्न हुने तमाम समस्या थियो त्यो समस्या चाहिँ यो बाटोमा हल हुन्छ र यो बाटोभन्दा अर्को कुनै बाटै छैन भनेकाले त्यसलाई वैज्ञानिक भनिएको यो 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 धरातलमा विश्लेषण गरेको हुनाले मार्क्सको सिद्धान्तलाई एक कारणले वैज्ञानिक एक कारण त्यो वैज्ञानिक भनिएको कारण अर्थशास्त्रको हिसाबले यो कसैले डिसमिस नै गर्न सक्दैन मार्क्स पछाडि पटक पटक जुन सङ्कट संसारमा सङ्कट आए र ती सङ्कटहरू कसरी मात्रै समाधान भयो भने उत्पादनबाट आएको फललाई आए, सामाजिकृत गर्ने प्रक्रिया भनेको तपाईँले युरोपको वेलफेयर भनेको के हो उत्पादनबाट आएको फललाई फलको बढीभन्दा बढी हिस्सालाई के गरिदिने सामाजिकृत गरिदिने भनेको यद्यपि आधारभूत रूपले व्यवस्था पुँजीवादी रहेरै पनि त्यो सामाजिकृत गर्न सम्भव रहेछ अमेरिकामा उन्नाइस सय तिस पछाडि आएको सङ्कट पनि को समाधान पनि त्यसरी नै गरियो भन्ने तमाम विश्लेषण छ यो पुँजीवादी अर्थशास्त्रीहरूले पनि मान्छन् समा मार्क्सवादीहरूले पनि मान्छन् त्यसैले मार्क्सले कल्पना गरेको समाजवाद भनेको यो कन्ट्राडिक्सन नभएको समाज हो होइन मार्क्सले तपाईँलाई सबै कति थोक भनेको छ मैले अघि भने दावाका साथ भन्छु कि मार्क्सले समाजवादको बारेमा साह्रै कम लेखेँ कस्तो हुन्छ त्यो व्यवस्था भन्ने मार्क्सले कमै गरे किनभने सबै कुरो मार्क्सकै त जिम्मा त थिएन इतिहासमा उनको पनि ऐतिहासिक सीमितता थियो तर हामीलाई के लाग्छ कतिपय धेरै मार्क्सवादी पार्टीमा लागेकाहरूलाई पनि संसारका सबै प्रश्नको समाधान मार्क्सले खोजिदिनु पर्थ्यो खोज्नु भएको छ त्यही घोकौँ त्यही रटौँ वा सकिँदै भन्ने लाग्छ त्यस कारणले अब अब समाजवाद कस्तो हुन्छ भन्ने तय त हामीले गर्ने हो यो पिँढीले गर्ने हो नि अबको बिस वर्षमा समाज कस्तो हुन्छ समाजवाद नै आउँदैन भने पनि कस्तो समाज आउँछ भन्ने तय त अब यो पिँढीले गर्ने हो क्या त्यसैलाई ऐतिहासिकता भनिन्छ तर क्रान्तिकारीहरूले त्यो ऐतिहासिकता बिर्सिन्छन् र मार्क्सले लेनिनले माओले या अरू कसैले तय गरिदिएको अथवा फिडेल कास्टले तय गरिदिएको समाजको कल्पनामा हामी रमाइदिन्छौँ क्या अब भोलिका बिस वर्षमा कस्तो समाज आउँछ भन्ने कस्तो समाजको सम्भावना छ भन्ने आज अध्ययन गरेर तय गर्ने हो इतिहासमा मेरो भूमिका यही हो तपाईँको भूमिका त्यही हो मान्छेको राइट डेमोक्रेसी भने नि त्यही होला नि होइन अब म नेपाल सन्दर्भमा जोड्छु है त मैले पृष्ठभूमिमा पनि अलिकति विषयहरूलाई उठान गर्ने प्रयत्न गरेँ लामो समयको नेपालीहरूको एउटा अभ्यासको क्रममा धेरै खाले छोटो समयमा धेरै अनुभव गर्ने अवसर प्राप्त भयो नेपालीलाई ठुला ठुला परिवर्तन जस्तो पनि देखियो होइन निर्दलीय पञ्चायत थियो बहुदलीय राजासहितको प्रजातन्त्रको अनुभव अहिले अब लोकतन्त्र भनिन्छ बैसठी पछिको एक खाले अर्को खालको ट्रेन्डमा नेपालको राजनीति एज अ राजनीतिक हिसाबले त्यस्तो देखा पर्छ त्यो जनअपेक्षालाई सम्बोधन गर्ने सवालमा विगतका सरकार भन्छहरूको एक खालि पछि काङ्ग्रेसको अनि कम्युनिस्टहरूको कहिले नौ महिना आठ महिना यस्तै मिश्रित ढङ्गको त्यस्तो तस्विर देखियो यहाँ आइपुग्दा बहुमतको सरकार छ तपाईँले जुन ढङ्गले व्याख्या गर्ने प्रयत्न गर्नुहुन्छ आम नागरिकलाई त्यससँग केही सरोकार छैन उसको सरोकार भनेको यो कम्युनिस्टको सरकार मेरो हितमा वर्ग वर्गीय चरित्रको जुन कुरा गर्थ्यो जुन वर्गको मत प्राप्त गरेर ऊ त्यस ठाउँमा पदार्पण गर्यो यसले सम्बोधन गर्ने सवालमा त्यो सामर्थ्य राख्यो कि राखेन राखे भन्ने अर्थमा मात्रै मान्छेले प्रश्न उठाउनु भयो स्तरको कुरा कोभिड उन्नाइसको विषयमा कुरा गरौँला नै त यसले जुन बाटो तय गरेको छ सरकारले र नेपाली जनआकाङ्क्षा जुन छ नि यसले कहाँ पदार्पण गर्न सक्छ भन्ने तपाईँको रिडिङ हो कृपया यसमा दुईवटा कुरा भनौँला यो बिस पछिल्लो दस बिस वर्षको कुरा गर्नुहुन्छ भने नेपाली समाजमा थुप्रै परिवर्तन आए सकारात्मक पनि आयो जस्तो मान्छेको स्तर हेर्नुहोस् आयु हेर्नुहोस् शिक्षा हेर्नुहोस् लिटरेसी हेर्नुहोस् नतिजाले त्यो नतिजा जस्तो होइन त्यो सुत्केरी दर हेर्नुहोस् बाल दर घटेको हेर्नुहोस् अनि मान्छेको मेडिकल कलेज त्यो तपाईँले मलाई ठ्याक्कै मैले जे पोइन्ट गर्दैछु त्यसैमा ल्याइदिनु भयो के भने यो सकारात्मक परिवर्तन पनि केही हाम्रो राजकीय प्रयत्न थियो होला हाम्रा पार्टीहरूको भूमिका थियो होला आधारभूत रूपले त्यो विश्वव्यापी एउटा प्रक्रिया थियो र त्यो सकारात्मकतालाई विश्वव्यापी प्रक्रियामा बुझेपछि यसको असफलतालाई थाल पनि केमा बुझ्नुपर्छ अघि मैले भनेँ नि विश्वव्यापी प्रक्रियामा बुझ्नुपर्छ डेमोक्रेसीमा संसारभरि नब्बे पछाडि मान्छे तमाम रूपले ठगियो डेमोक्रेसीकै च्याम्पियनहरूले होइन उदाहरणको लागि तपाईँले केही डेमोक्रेसी पुँजीवादी व्यवस्थाका केही चिन्तकहरूले नै उन्नाइस सय नब्बे पछाडि डेमोक्रेसी झन् सङ्कटमा पऱ्यो डेमोक्रेसी आयो भनेर गणित देखाए यदि एउटा देशमा बहुदल आयो भने तर तिनै मानिसहरूले के भन्यो भने डेमोक्रेसीमा चाहिँ के छ सङ्कट छ भने विश्वव्यापी सङ्कट देखाए यो सङ्कट एउटा के हो वामपन्थी हिसाबले हेर्दाखेरि संसारमा धेरै वामपन्थीहरूले हेर्छन् जस्तो नम्सम्स्कीले यसरी हेर्छन् कि डेमोक्रेसी कि सङ्कट के हो भने डेमोक्रेसीलाई डेमोक्रेसी हुन नदिने प्रयत्न गरौँ पुँजीवादले अब हामीले यहाँ के बुझ्नुपर्छ भने डेमोक्रेसी मात्रै आएन कि हामीसँग आउँदा संसारमा डेमोक्रेसी मात्रै आएन हामीले हामीले डेमोक्रेसी मात्रै ल्याएँ हामी सँगसँगै डेमोक्रेसी सँगसँगै पुँजीवाद पनि जन दुत्त गतिक्रिया हिजो पनि थियो पुँजीवाद त्यो पुँजीवाद झलङद्रुत गतिले ल्यायो त्यसैले डेमोक्रेसीमा किन सङ्कट छ भन्दा यो पुँजीवादका कारणले डेमोक्रेसीमा सङ्कट छ भन्ने बुझ्नुपर्छ किनभने डेमोक्रेसीले जहिले पुँजीवादले जहिले पनि डेमोक्रेसीलाई कमजोर नपारी बाँच्नै सक्दैन तपाईँले म एउटा सानो बुझ्ने कृपा बुझ्नु तपाईँले अघि बुझ्ने कुरा भन्नु भने जस्तो आम जनतालाई चास आम जनताले मलाई यो विषयमा चासो छैन भनेर भाग्नै पाउँदैन यद्यपि उसलाई त्यो ठाउँमा योग्य बनाइएको छैन बेग्लै कुरा हो तर तपाईँले सार्वसत्ता चाहिँ मसँग छ भनेर नागरिकले दावी गर्छ म सार्वभौम सत्ता सम्पन्न राज्यको समाजको नागरिक मालिक हुँ भन्ने अनि मलाई यी विषयमा चासो छैन भन्ने त उसले आफ्नो उत्तरदायित्व नजाने जाने, सके सकेनगद चाहिँ उसले बुझ्ने प्रयत्न गर्नु गर्नुपर्छ त्यो उठान गर्नु त्यो त्यो गर्नुपर्छ अब अघि हामी के विषयमा थियौँ भने यो जसरी आउँदै थियो यो पुँजीवादले कसो गर्छ भने उदाहरणको लागि सरकारले ठुल्ठुला ठेक्का पट्टाहरू ठुलो मात्राका ठेक्कापट्टाहरू सुटुक्क दिन्छ भनेर हामी एक दुईपटक सूचनामा थाहा पायौँ होइन रहँका कुराहरू हजारौँमा बेच्छ भन्यौँ यदि मान्नुहोस् कि त्यो निर्णय गर्ने कुरा त्यो पार्टीको त्यो सरकारको पार्टीको केन्द्रीय समिति अहिले नेपाली काङ्ग्रेसले गर्यो नि एउटा मिटियो त्यस्तै केन्द्रीय समितिमा त्यता ठुल्ठुला थोल ठेक्काहरूको छलफल भएर गर्ने या नगर्ने भन्ने निर्णय गरिने हो भने त्यो त्यसरी ठेक्काहरू दिन नै सहजै हुँदैन त्यो डेमोक्रेसीलाई तपाईँले पहिला निचोर्नुपर्छ ताकि मान्छेले यो कुरालाई पब्लिक इस्यु नबनाउन् पार्टीहरूले छलफल गरेर निर्णय नगरुन् संसदमा हङ्गामा नहोस् भन्ने कुराको ग्यारेन्टी गरेपछि मात्रै पुँजीलाई अनुकूल हुन्छ क्या उसले यति धेरै त्यो पुँजीले यति धेरै छलकपट गर्नुपर्छ नि त्यो छलक नेतालाई पार्टीलाई छलकपट सिकाउने नि त्यो पुँजीले हो कि त्यो छलकपट नगरी त्यो पुँजी विकसितै हुन सक्दैन अनि छलकपट गरेपछि अब पार्टीलाई पनि त्यसले आफ्ना छलकपटका त्यहाँ पात्रहरू खडा गर्छ पार्टी आफ्नो कब्जामा लाग्छ अहिले त सजिलो छ कि चुनावले गर्दा चुनाव खर्चिलो छ सबै एउटा सामान्य सांसदलाई पनि त्यहाँका लोकल बि बिजनेसम्यानहरूले आफ्नो कब्जामा लिएको हुन्छ मेयर त अब तपाईँलाई थाहा पाइसक्नुभयो होइन एउटा अध्यक्षदेखि मेयरसम्म अधिकांश फेरि सबैलाई भन्दिनँ म फेरि त्यहाँ राम्रा मान्छेहरूलाई फेरि चोट पर्छ दुरुत्साहन हुन्छ अधिकांश मान्छेहरूलाई त्यो पुँजीको पारिएको छ त्यसैले पुँजीवाद र लोकतन्त्र सँगै सँगै छन् त्यसैले लोकतन्त्रको सङ्कटलाई चाहिँ पुँजीवादमा बुझ्नु यो फेरि हाम्रो होइन योभन्दा डरलाग्दो सङ्कट छ अमेरिकामा तपाईँ पत्याउनुहुन्छ कि हुन्न अमेरिकाको चाहिँ जसलाई हामी संसद भन्छौँ कङ्ग्रेस या हाउस अफ रिप्रेजेन्टेटिभ कङ्ग्रेसभन्दा अर्को हाउस अफ रिप्रेजेन्टेटिभ सेनेट र रिप्रेजेन्टेटिभ भन्छ हाउस अफ रिप्रेजेन्टेटिभभित्र खुल्ला खुल्ला चुनोट कम्पनीहरूले चेक बाँड्छन् मान्छेलाई खरिद गर्छन् त्यहाँ लबी अफिस भन्छ वासिङटनको वरिपरि ठुल्ठुला व्यापारीहरूका अमेरिकाका टप व्यापारीहरूका लबी अफिसहरू छन् त्यो भनेको त्यहाँ ते ओपनली सांसदहरूलाई प्रभावित गर्ने हो र सबभन्दा बेस्ट अफिस किन्ने हो पचास हजार हो कि साठी हजार हो एउटा सांसदको एउटा त्यो तरिका छ अर्को चाहिँ ऊ सांसद भने कङ्ग्रेस या कङ्ग्रेस वुमन पछाडि आएपछि अथवा मेम्बर अफ हाउस अफ रिप्रेजेन्टेटिभ रिटायर भएपछि उसलाई आफ्नो ठाउँमा केही त्यस्तो दिएर गर्नेछ यो बेलायतमा पनि व्यापक छ सबैभन्दा बढी अमेरिकामा छ किनभने सबैभन्दा बढी पुँजीको शासन अमेरिकामा छ नि त त्यहाँ पुँजीपति यति बलियो छ नि अधिकांश कानुनहरू पुँजीपतिले डिक्टेट गरे अनुसार बन्छन् होइन यो तपाईँलाई ओबामाकै हुँदा एउटा इक्जाम्पल मैले बताउँ कि एउटा ठुलो ब्या ब्याङ्कले ओबामालाई एघार बाह्रजना मान्छेलाई चाहिँ सेक्रेटरी बनाउनु भन्यो जो हाम्रो मन्त्री हुन्छ नि सेक्रेटरी बनाउनु भन्यो ओबामाले एउटालाई मात्रै नबनाए अरू सबैलाई सेक्रेटरी बनाए कल्पना गर्नुहोस् त अहिले हाम्रो देशमा त त्यो लेभलको त अझै पुग्या होइन घुमेरै <laughs> गर्नुपर्छ <laughs> लुकेरै गर्नुपर्छ त्यो ठाउँमा पुग्ने प्रयत्नमा सायद हो पुँजीपतिहरू बलिया भएपछि पुगिन्छ उनीहरूलाई अब सबै मिडियालाई हामी सञ्चालन गर्छौँ भन्ने भइसकेपछि पब्लिक ओपिनियन हामी नै निर्माण गर्छौँ भन्ने भएपछि त्यो पनि निर्लज भरक गर्छन् हामी कहाँ अलि डराएका हुन् कि त्यस कारणले त्यसैले यो पुँजीवादसँग जोडेर मात्रै डेमोक्रेसीको सङ्कट पुँजीवादसँग जोडेर मात्रै लेफ्टको सङ्कटलाई तपाईँ बुझ्न सक्नुहुन्छ अनि अब लेफ्टको पुनर्जी पुनर्जा जागरण हुन्छ कि हुँदैन भन्दाखेरि लेफ्टको के छ भने जहिलेसुकै तपाईँ लेफ्ट पोलिटिक्स एउटा वर्गमा आधारित हुन्छ तपाईँ ठुलो मजदुर सङ्ख्या थियो भने त्यो लेफ्टको एउटा आधार थियो ठुलो किसान जो आजको पुँजीवादले पिल्सिएको थियो भने त्यो त्यसको लेफ्टको आधार थियो क कस्तो वर्ग रह्यो हाम्रो कुन वर्गित हाम्रो हाम्रो वर्ग पहिलो कुरो वर्ग नै डिफ्युज भयो एक

मैले धेरै ठाउँ भनेको छु नेकपा र नेकपाको सरकार आभाधूतले पुँजीवादी सरकार हो त्यसको चरित्रको हिसाबले त्यसको दिशाको हिसाबले त्यसको वर्ग लोयल्टीको हिसाबले होइन अब त्यो त्यो चाहिँ तपाईँलाई लाग्छ कसैलाई लाग्छ यो सरकार मजदुरको खुल्लाम खुल्ला उहाँहरू भन्नुहुन्छ त अब अहिले त तपाईँ बजेटमै छ अस्ति चाहिँ प्रधानमन्त्रीको सम्बोधनमै थियो कि अब निजी क्षेत्र चाहिँ एकदम महत्त्वपूर्ण क्षेत्र छ भन्ने आ आइसकेपछि त निजी क्षेत्र स्पेस पाउँछ त्यो भनेको त निजी क्षेत्र एकदम महत्त्वपूर्ण छ भनिएको त तपाईँ पुँजीवादको बाटोमा हिँड्नु भनेको हो कि खास एउटा भनेर अर्को काम गर्ने यो राजनीतिमा रूपमा बेइमानी ठगी होइन मैले दुइटै भनिएको छ हेर्नु दुइटै भनिएको छ एउटा जन जन उत्तरदायीको कुरा पनि गरिन्छ फेरि सब संसारको पुँजीवादी पार्टीले पनि गर्छन् <laughs> क्या जनताको हितको कुरा होइन एकदमै पुँजीवादीभन्दा पुँजीवादी पार्टीले पनि गर्छन् अब मैले फेरि यो यो व्यक्ति नेपालका नेकपाका मान्छे या सरकारका मान्छेहरूमा भन्दा मैले अघि तपाईँलाई भने यो फेरि प्रक्रियामै बुझ्नुपर्छ है भारतमा पनि डेमोक्रेसीको सङ्कट छैन र हेर्नुहोस् त भारतमा भारतको सरकारले जे गर्छ जे भन्छ त्यो गर्छ त्यहाँको पार्टीहरूले गर्छन् अमेरिकाको सरकारले जे भन्छ त्यो गर्छ अहिले डोनाल्ड ट्रम्पले के के गरे के के भनिएको थिएँ के के गरे हेर्नुहोस् त अनि बेलायतमा हेर्नु त के के भनिएको थियो के के हुँदैछ होइन यो सबै एउटा राम्रो जानकारी राख्ने एउटा पहिल्यैको व्यक्ति भएको न एउटा विषय म अलिकति उठानै गर्नु मन लाग्यो इन प्रिन्सिपल सिद्धान्त त जुन देशमा मानिस सम्पन्न हुँदैनन् बहुमत सङ्ख्याका अथवा मानिसहरूलाई न्यूनतम आधारभूत आवश्यकता पुग्ने अवस्थाका नागरिक हुँदैनन् ना। र शिक्षाको गुणस्तर गुणस्तरीय शिक्षा हुँदैन त्यस्तो नभएको देशमा यो डेमोक्रेसी भन्ने चाहिँ जुन जो, जो प्रजातन्त्र लोकतन्त्र अनेक तन्त्र भनिन्छ नि यी नामका मात्रै हुन्छ त्यसैले यो असफल हुन्छ यसको लाभ भनेको फटाहरूलाई मात्रै हुन्छ आम नागरिकलाई हुँदैन यसको नामै ठिक होइन भन्ने दृष्टिकोण एक मानिस राख्छन् के भन्नुहुन्छ पहिला अब यस्तो छ कि त्यो दृष्टिकोणमा चाहिँ इतिहास हेर्नुहुन्छ चा भने केही सत्यता छ कि जस्तो देखिन्छ जस्तो तपाईँले पछि हाम्रो साठीदेखि विकसित भएका केही देशहरू छान्नुभयो भने सिङ्गापुर ताइवान साउथ कोरिया आधारभूत रूपले न्युली इन्डस्ट्रियलाइज कन्ट्री भनिन्छ यिनलाई एनआइसी यी देशहरू हेर्नुहुन्छ भने यी देशको विकासमा अधिनायकत्व या डिक्टेटरसिप अनिवार्य थियो सिङ्गापुरमा अलिक सफ्ट थियो साउथ कोरिया ताई ताइवानमा त मार्सल ल नै थियो लामपछि असीसम्म सायद त्यो बाटो अवलम्बन नगरेको त्यो ठाउँमा पुग्न सकिँदैन थियो होइन जुन विकास साउथ कोरियाले गर्यो त्यो विकासका लागि अधिनायकत्व आवश्यक थियो किनभने त्यहाँ ठुलो वामपन्थी शक्तिलाई दमन गरियो मारियो जेल हालियो टर्चर गरियो युनियनहरूलाई त्यही गरियो र किनभने त्यो एउटा यस्तो खालको पुँजीवादको बाटोको विकास थियो त्यहाँ चाहिँ मजदुरहरूको मागले त्यो पुँजीवादलाई थला बसाइदिन्थ्यो होइन त्यस कारणले पुँजीलाई बेलगाम पुँजीलाई चाहिँ कुनै रेगुलेसन बिना पुँजीको शासन भनेको के हो भने पुँजीलाई बेलगाम छुट दिने कुरा हो क्या तैँले खोलो लुटिस लुट जङ्गल लुटिस लुट मजदुर लुटिस लुट खाने लुटिस लुट, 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 लुट जे जे गर होइन यो सारा प्रक्रियामा गाउँले हजारौँको सङ्ख्यामा विस्तारित गरेर तिनको खेत लियो त्यो पनि छुट उसलाई जे उसले चाहन्छ त्यो गर्ने छु पैसा तपाईँलाई अचम्म लाग्ला साउथ कोरियामा ला, त तपाईँ नेगेटिभ इन्ट्रेस्टमा पैसा लिएको यो हुन्डाइहरू कम्पनीहरूले नेगेटिभ इन्ट्रेस्ट भनेको एक लाख रुपियाँ लियोस् भने अर्को पर्दा नब्बे हजार मात्रै बुझाउने तर प्रडक्सनको कोटा थियो त्यहाँ प्रडक्सनको कोटा पुरा गर्ने अनि त्यो प्रडक्सन कहाँ बेच्ने भन्दा अमेरिकामा बेच्ने अब उनीहरूलाई एकैचोटि के फाइदा भयो भने प्रडक्सन जापान र अमेरिकाले ठुलो लगानी गऱ्यो उनीहरूलाई अनि त्यो लगानी गर्ने एउटा कन्डिसन के थियो भने वामपन्थ हुँदैन थियो भन्ने थियो होइन डिक्टेटरसिप चाहिन्छ त्यो कसले गर्छ भन्दा मिलिटरी डिक्टेटरसिपलाई प्रमोट गरियो अनि त्यसको कथा लामो छ त्यस पछाडि उनीहरूलाई एकदम संसारको मोस्ट प्रोस्परस मार्केट भनेको अमेरिका खुल्ला बनाइयो तर अमेरिकाबाट चाहिँ साउथ कोरिया केही पनि आउनु पाउँदैन थियो तपाईँलाई नब्बेसम्म त होइन अनि यो प्रक्रियामा उनीहरूले हामीलाई त त्यस्तो स्थिति छैन नि त हाम्रो विकासको बाटै फरक छ फेरि तपाईँले अब सिङ्गापुर त्यही भयो अनि ताइवान त्यस्तै त्यस्तै थियो तर अब यहाँ प्रश्न के छ भने नि मान्छेले स्वतन्त्रताको सामूहिक अभ्यास गर्दै आफूलाई विकसित गर्न सक्दैन भन्ने तपाईँलाई लाग्छ कसैलाई भने बाटो अधिनायकवाद मात्रै छ भन्ने बुझ्नु के त्यस्तो बाटो के देखिन्छ त्यस्तो यही यही ढङ्गले यही तौर तरिकाले हामी ठिक ठाउँमा प्रवेश गर्न सक्छौँ अथवा ड्राइभ गर्न सकिन्छ सम्भव छ मैले परसपरस नेपाली नेपालको कुरामा गरिरहेको छु मैले तपाईँलाई दुई तिनवटा इक्जाम्पल विश्वबाट ल्याउँ पहिला यहाँ केरलामा लामो समय वामपन्थीहरूको सरकार थियो हाल हाल्पिन्छ होइन उनीहरूले त्यो डिक्टेटरसिपको अभ्यास बिना मान्छेको जीवनस्तरलाई ठुलो परिवर्तन गरे तपाईँले केरलालाई केरलाका केही इन्डिकेटरहरू युरोपका विकसित देशहरूसँग योग्य छन् अनौठो कुरा हो नि केरला गरिबै राज्य हो है फेरि इन्डियाको होइन गरिबै राज्यभित्र पर्छ तर त्यो तिनका केही इन्डिकेटरहरू विश्वस्तरका छन् हेर्नुहोस् है अब तपाईँले पछिल्लो काली भेनेजुलाको सङ्घर्ष हेर्नुभयो भने लोकतान्त्रिक विधिबाटै भेनेजुएलाले ठुल्ठुला परिवर्तन गर्यो त्यो युनाइटेड नेसनले नै स्वीकार्यो उसले स्वास्थ्य र शिक्षामा जुन लगानी र परिवर्तन गर्यो होइन त्यो त्यो कुरा चाहिँ मजाले स्वीकार्यो त्यस पछाडि तपाईँले पछिल्लो काली बोलिभियामा पनि ठुलै परिवर्तनहरू भयो लोकतान्त्रिक विधिबाटै यद्यपि अहिले त्यो त्यसमा मिलिटरी कु जस्तो खालको एउटा भयो र त्यो खोसियो चुनावको गडबडमा त्यस कारणले त्यो त्यो विधि काम लाग्दैन भन्ने कुरा थियो भने त केरलामा विकासको बाटो त हुँदैन थियो होला भेनेजुवेलाले लोकतान्त्रिक विधिबाटै त्यसो गर्दैन थियो होला अनि भोलि बिहान ओल्ड ओल्ड एउटा इमेज त भेनेजुवेलाको त त्यति राम्रो देखिँदैन त्यो त तपाईँले बनाउने कुरा हो नि तपाईँले कुनै देश पर्फेक्ट छ मलाई एउटा देश देखाउनुहोस् कि जहाँ डेमोक्रेसी र ह्युमन राइट्स पर्फेक्टली छ अमेरिकामा छ ह्युमन राइट्स तपाईँले अहिले देख्नुभयो होला भर्खरै के हुँदैछ अमेरिकामा फिनल्यान्डको कतिपय मानिस राम्रो हो फिनल्यान्ड हो फिनल्यान्डको स्थिति फरक छ हो फिनल्यान्डले चाहिँ डेमोक्रेटिक तरिकाले नै गर्यो तर त्यो फिनल्यान्डलाई किन सम्भव थियो भने नि फेरि पनि संसारभरि युरोपको कोलोनी मार्फत युरोपियन कोलोनियलिजम मार्फत संसारभरिबाट लुटेको जुन वैभव थियो त्यो युरोपमा केन्द्रित थियो पछि अमेरिकामा अलिकति सरो थियो होइन त्यो सम्पत्तिलाई प्रयोग गरेर वेलफेयरमा जान सजिलो थियो हाम्रो अहिलेको त समस्या के छ भने सम्पत्तिकै पहिला उत्पादन गर्नुपर्ने छ अब तपाईँले अघि भनेको थिएँ सम्पत्ति लोकतान्त्रिक विधिबाट उत्पादन गर्न सकिन्छ कि सक्दैन भन्दा मलाई चाहिँ लाग्छ सकिन्छ चा, चा। तर कहिलेकाहीँ अलिक ढिलो हुन्छ तर लोकतान्त्रिक विधि साँच्चै गर्नुभयो भने त्यसबाट हुने मानवीय क्षति एकदम कम हुन्छ मलाई त्यस्तो लाग्छ अब विकास अलिक कहिलेकाहीँ ढिलो भइदिन सक्छ अब म सवाल म फेरि नेपालमा केन्द्रित रहन्छु अनि कहीँ न काहीँ छिमेकी विषय तपाईँले केरलाको कुरा गर्नु त्रिपुराको कुरा गर्दा त्यहाँको जुन लिडरसिप थियो त्रिपुरा स्टेटमा हार त्यो तिनको पर्सनालिटी चाहिँ राम्रो थियो त्यो जो व्यक्ति थिए जो मिनिस्टर पनि थिए त्यहाँ पार्टी जसले हेन्डल गरिरहेको थिएँ दाग पनि नलागेको तर पिपुलले उनलाई गलत द्याइदियो आफ्टर ट्वेन्टी फाइभ इयर्स त्यो पिपुल र त्यो कहाँनिर मेल नखाएको यो राम्रो हुँदा हुँदै पनि नजाने त्यो विषयको एन्सर गर्नुहोस् त्यसपछि म नेपाल तपाईँलाई म यसको एउटा छोटो कुरा कसरी बताउँछु भने नेपालकै सन्दर्भमा पनि छ कि नेपालमा पञ्चायतले बिस तिस तिस वर्षमा जे गरो उसलाई टिक्नको लागि पर्याप्त गरौँ होइन एउटा ठुलो जनसङ्ख्यालाई आफ्नो पक्षमा राख्यो मेरो बाग्रो जेनेरेसन बाग होइन म राजाको पक्षमा थिए होइन किनभने त्यसले ल्यान्ड रिफर्म गऱ्यो अनि शिक्षामा गऱ्यो स्वास्थ्यमा पनि राम्रै लगानी गऱ्यो होइन ल्यान्ड रिफर्मले इन्टरनेसनल इमेजको ल्यान्ड रिफर्म चाहिँ अमेरिकनहरूको सहयोगमा गरियो र त्यसको आशय के थियो भने त्यस्तै ल्यान्ड रिफर्म साउथ कोरियामा पनि हुँदै थियो ताइवानमा पनि हुँदै थियो ती भयङ्कर सफल थियो त्यहाँ अनि त्यसपछि नभए त गम्युनिस्टहरूले चाहिँ क्रान्ति गरिहाल्ने भयो जमिनमा के चाइनामा भइसकेका छ उत्तर कोरियामा त्यही भयो प्रेजेन्ट रिभोल्युसन भन्ने अनि यहाँ हामी कहाँमा आउँदाखेरि त्यो त्यसको शासन तिस वर्षलाई टिक्नका लागि उसले पर्याप्त गर्यो क्या तिस वर्षमा पुगेपछि ऊ किन ढल्ने वातावरण बन्यो भने यसको ऐतिहासिक भौतिकवादी व्याख्या भन्छु म यसलाई यद्यपि कम्युनिस्टहरू कमै गर्छन् यस्तो गर्दैनन् भन्दा पनि हुन्छ उनीहरू एकैचोटि राजालाई गाली गर्नेबाट सुरु गर्छन् तर त्यसरी त्यसको ऐतिहासिक भौतिकवादी व्याख्या हुँदैन अब यहाँ आइसकेपछि जस्तो जम मेरा मेरा बाको जेनेरेसनले जमिन पायो ठिकठाक उसको एउटा गरिबी पनि ठिक ठाउँमा आयो समाधान भयो अब म स्कुल पढेँ कलेज पढेँ युनिभर्सिटी पढेपछि अब युनिभर्सिटी स्कुलबाट एजुकेटेड मासका लागि त्यो पञ्चायतले उद्योग धन्दा कल कारखाना ब्युरोक्रेसी इन्डस्ट्री खोल्न सकेन त्यो लेभलमा अनि त्यो सरप्लस मास चाहिँ त्यो पञ्चायत विरोधी भएर त्यो त्यो जम्दै गयो हेर्नुहोस् है त्यस्तै त्रिपुरामा यसको विश्लेषण मैले अझै केही तथ्याङ्कहरू त्रिपुराको या केरला केरलाको त पछि फेरि ब्याक आयो उनीहरू लिने पर्छ त्यो केही समय चाहिँ उनीहरू सफलताका साथ चुनाव जितिरहने प्रक्रियाले समाजको एक तहको समस्या समाधान गर्दै थियो र आम पपुलर भोट उसले लिँदै थियो तर एउटा पोइन्टमा पुगेपछि भनौँ न बिस वर्ष या पच्चिस वर्ष पुगेपछि अब समाजले अर्को दिशातिर बाँध्नुपर्छ क्या फड्को हानेर त्यो त्यो लाने कुरामा उनीहरूले पर्याप्त क्षमता शक्ति थिएन र अर्को कुरा के हुन्छ भने जुन बिजेपी जुन तरिकाले जुन तागतका पुँजीको तागतका साथ आउँदै थियो यो लिबरल क्यापिटलिजम र रिलिजनलाई मिसाएर त्यो तागतका अगाडि त्यहाँ चाहिँ धेरै गाह्रो चिज थियो क्या त्यो त्यो ताकत त्यसरी आउँदै थियो अनि यतापट्टि उनीहरूसँग अब समाजलाई अगाडि लाने कुरा हिजो लग्यौँ त्यसले ठुलो प्रगतिशील काम गरे तर समाजलाई अगाडि लाने कुरामा चाहिँ अब नयाँ योजनाहरू उनीहरूसँग पर्याप्त थिएनन् या त्यो लागुन पुस्तालाई सम्बोधन गर्ने त्यो क्षमता राख्दैन तपाईँ पुस्ता भन्नुभयो भने एउटा एउटा व्याख्या अर्थ हुन्छ मैले चाहिँ त्यो विकासको तमाम प्रक्रियालाई नि भन्छु होइन त्यो त्यो सायद क्षमता राखेनन् होला अनि त्यो थोरै क्षमता राखेँ होला अनि यसको ठुलो शक्ति छ नि यतापट्टि पुँजीको धरलाग्दो पुँजी आएको थियो नि त त्यो पुँजीका अगाडि उनीहरू निर्या भएको पनि त हुनसक्छ नि तपाईँले राम्रो प्रयत्न गर्दा गर्दै पनि तपाईँभन्दा ठुलो तपाईँको प्रतिस्पर्धी या शत्रु छ भने तपाईँले हार्नुहुन्छ नि त समगले तपाईँ राजा महेन्द्रको नाम लिनुभयो त्यो राजा महेन्द्रले एक हिसाबले मानिसहरू प्रशंसा पनि गर्छन् उनले जुन ढङ्गले निर्माणहरू गरे मुलुकको एउटा इमेजको कुरा अनि गु काहीँ न नेपाली भाषाको कुरा मुद्राको कुरा सुब्रेन्टीका विषयहरूमा पनि उनले राख अडानहरू अनि उद्योग धन्दाहरूको जो अहिले पछिल्लो समयमा आएर जो निजीकरण थियो जुन कौडीको मूल्यमा बिक्री भयो नि त्यो राज्यले स्वामित्व लिने आफै ग्रहण गरेर त्यसलाई काहीँ न काहीँ राज्यले अलग ढङ्गले सञ्चालन गरे जसरी अहिले स्पेनमा हस्पिटलहरूलाई त्यो निजीबाट त्यो राज्यले राष्ट्रियकरणको प्रयत्न गर्यो त्यो सायद कामलाई धमाधम गरिरहेछ त त्यो त्यसको ट्रेन हेर्दाखेरि राजा महेन्द्रको त्यो ट्रेन अनि कम्युनिस्टहरूबाट जुन मानिसले आश गर्थे यो त फेरि अर्को ट्रेनमा गएको छ यो यसरी हेर्दाखेरि विपुलको तहमा र यसो त्यो परिवर्तनका हामी एउटा वर्गको चरि वर्ग चरित्रको त्यो प्रतिनिध वर्गको प्रतिनिधित्व गर्ने चरित्रको सवालमा तपाईँ के <laughs> <जो नहीं। laughs> चरीत, पाउनुहुन्छ अहिले अहिलेको पार्टीहरूलाई भने होइन तपाईँलाई अघि मैले भने फेरि मान्छेलाई कन्फ्युज हुनुहुन्छ कि मैले यसरी बोल्दै गर्दा ए यो त राजा पञ्चायतको समर्थक हो भन्ने कसैलाई लाग्छ त्यो त गर्छन् कि जस्तो अब मसँग असमत हुनेले पहिला पोलिमिक्स सुरु गर्छन् मैले पहिला पञ्चायतलाई गाली गर्नुभन्दा पहिला त्यसको एउटा ऐतिहासिक भौतिकवादी विश्लेषणको कोसिस गर्छु त्यो कोसिसको कडीमा मात्रै त्यसको समीक्षा हुन्छ क्या राइट होइन सुरुमै तपाईँ चाहिँ अर्कै तरिकाले जानु भने त्यो ऐतिहासिक भौतिकवाद चिप्लिन्छ र हाम्रो आन्दोलनमा कम्युनिस्ट लेफ्ट आन्दोलनमा लेफ्ट पार्टीमा त्यो एकदम कमजोर छ लगभग नगन्य छ ऐतिहासिक भौतिकवादी व्याख्या मैले बहिले त्यो ऐतिहासिक भौतिकवादी व्याख्याकै बाटोबाट के बाट देखिन्छ भने राजाले तिस वर्ष टिक्ने गरी उनीहरूले केही गरे आधार बनाए आधार बनाए त्यो अनेक किसिमले बनाए होइन अब अहिले तपाईँले मैले अघि भने यो यो नव उदारवादी व्यवस्थाभित्र के चल्यो भने सत्तरी पछाडि यो हरेक चिजको समाधान निजीकरण हो भन्दै जाने प्रक्रिया सुरु भयो त्यो भनेको आम रूपले पुँजीवादी सिद्धान्त हो त्यसलाई नव उदारवाद भन्यो न्यू लिबरलिजम भन्यो त्यही चपेटामा हामी पनि गयौँ सत्तरीबाटै हाम्रो यहाँ पनि पञ्चायतमा पनि गडबड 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 सुरु भइसकेको थियो असीमा आउँदा त पञ्चायतभित्रै निजीकरणको कुरा उठेको हो क्या नब्बे पछाडि चाहिँ एकदमै धेरै भएको हो तर असीमै पनि पञ्चायतभित्रै पनि निजीकरणका कुराहरू आइसकेका थिए अनि आउँदाखेरि तपाईँको यो यो प्रक्रियामा यताइँदै यसलाई धानेर इनको विकल्प निर्माण गर्न सकिन्छ भन्ने ताकत रहेन अथवा <laughs> ता यो प्रक्रियाबाट व्यक्तिगत निजीगत लाभ लिने प्रक्रियामा पनि कोही कोही समावेशी भयो होला कुनै कौडीको मूल्यमा बेच्ने भनेको तपाईँलाई कमिसन यो रसियामा भयो हेर्नु सबैभन्दा बढी किनभने रसियामा सब <laughs> त सबै तोक सार्वजनिक थियो यति धेरै भयो त्यसैले रसियामा संसारका धनी मान्छेहरू गए यहाँबाट गएका पनि स्वार्थ त्यही प्रक्रियामा धनी भए यो प्रक्रिया थियो होइन यो प्रक्रिया चाइनामै त्यही भयो नि त तपाईँलाई निजी क्षेत्रकै तरिकाको सिद्धान्तबाट सार्वजनिक संस्थाहरूको म्यानेजमेन्ट गरिन्छ अहिले चाइनामा होइन गरिन्थ्यो अब अहिले फरकिन् त हुन खोज्दैछ संसारभरि यो उदारवादी पुँजीवादले यो सब चिजलाई यसरी लतारेर लग्यो नि तपाईँले म फेरि त्यो तुरसँग एउटा नेता या एउटा पार्टीको नेता या एउटा पार्टी लड्न सक्थ्यो कि सक्दैन थियो भन्ने कुरा चाहिँ फरकको थियो क्या त्यसैले नेकपा एमाले नि पहिला निजीकरणको पक्षमा घोषणापत्र बनाएको थियो क्या छनौटपूर्ण निजीकरण भन्ने हेर्नुहोस् है होइन त्यो सामान्यतया त कम्युनिस्टहरूले कम बिरलै गर्छन् ल संसारमा होइन अब त्यस्तो थियो भने यसलाई चाहिँ फेरि पनि न्यू लिबरलिजम न्यू लिबरल क्यापिटलिज्मको विकासको गतिसँग बुझ्नुपर्छ है एउटा नेता र एउटा पार्टीसँग बुझ्नु हुँदैन भन्छु म चाहिँ अन्त यो त्यस्तोमा तपाईँ साँच्चै सक्नुहुन्छ कि यो यो सारा न्यु लिबरल फोर्सलाई रेजिस्ट गर्न सक्ने तपाईँसँग क्षमता हुन्छ कि हुँदैन एउटा पार्टी एउटा राज्य एउटा देशसँग होइन कहीँ कुनै कुनै देशले थोरै धेरै गरे बोलिभियाले अलिअलि गर्यो उसले त तपाईँ आइएमएफलाई निकालिदियो वर्ल्ड बेङ्गल आइएमएमलाई बाई देशबाट त्यसैले उनलाई अहिले पछि हटाइयो भेनेजुलाले त्यो गर्दै थियो त्यस कारणले भेनेजुलामा डिस्टेबिलिटी गर्नका लागि अनेक प्रयत्न भएका छन् अहिले तपाईँले त अब भर्खरै भर्खरै एउटा कुमा मान्छेहरू समाति त्यो कुमा चाहिँ को को सहभागी थिए भने सबै कुरो खोलियो क्या अब म तपाईँसँग नि यो अहिलेको करेन्ट इभेन्टसँग जोड्छु कि यतिखेर विश्व एउटा यो कोभिड उन्नाइसका कारण बडा अप्ठ्यारो अवस्थाबाट गुज्रेको छ नेपालको उनीहरूको भन्दा फरक के छ भने पचासौँ लाख मानिस रोजगारीका लागि विदेशमा छन् ती धेरै ठुलो सङ्ख्यामा स्वदेश फर्कने क्रममा हुन सक्छन् छिमेकी देश भारतबाटै पनि धेरै ठुलो सङ्ख्यामा आउने क्रम जारी छ जो हाम्रो आर्जनको आधारको रूपमा हेरिएका रेमिटेन्स एक कृषि प्रधान देशमा चाहिँ कृषिको खास ठुलो हिस्सा हाम्रो आर्थिक उत्थानका लागि रेमेन्यको हिसाबले अहिले हामी कृषि प्रधान छैनौँ छैनौँ त्यो भनिन्छ मात्रै चा जनसङ्ख्या चाहिँ बढी छ तर यस र त्यसदेखि बाहेकका कुरा गर्ने हो नि जल स्रोत पर्यटन यावत यावत जुन कुराहरू छ र बाह्य जो हामी आयातमुखी जुन अवस्थामा हामी प्रवेश गरेका छौँ समग्र विश्वमा आएको यो आर्थिक मन्दीसँगै यसले ल्याउन सक्ने नेपालमा उथल पुथल या यसले अनुकूल अवस्था सिर्जना गरेर ओल्ड ट्रेन ओल्ड फेन ओल्ड चाहिँ अर्डर ओल चाहिँ कतातिर प्रवेश गर्न सक्छ र त्यसको इम्प्याक्ट नेपालमा के पर्न सक्छ भन्ने तपाईँ ठान्नुहुन्छ मैले नेपाल सन्दर्भसँग जोड विश्वको एउटा ट्रेन सिचुएसनको कुरा यसमा यसलाई दुई तिनवटा मेरा केही प्रारम्भिक यद्यपि म किटानी गर्दिनँ केही प्रारम्भिक अब्जर्भेसन के छन् भने जस्तो यो कोरोनाको सङ्कट कति लामो जान्छ भन्ने कुरामा तपाईँको प्रश्नको उत्तर आउँछ अलि बढी लामो गयो भने संसारको अर्थव्यवस्थामा सङ्कट आउँछ तर डब्लु डब्लुएच भन्छ यो दुई वर्ष लगभग यो लाग्न सक्छ यसले यो चाहिँ त्यति बेलासम्म हामी यो हुनसक्छ त्यस्तो होइन त्यो दुई वर्षै लाग्ने भयो भने सम्भवत संसारका देशहरूले यसलाई केही रिल्याक्स गरेर अर्थतन्त्रलाई ठुलो हिस्सामा रिभाइभ गर्न सक्छन् एक गर्छन् पनि होला किनभने दुई वर्ष त संसारको अर्थव्यवस्था लकडाउन भएर त त्यो कोरोनाले भन्दा अर्का तो मान्छे त्यस अर्का कारणले बढी मर्छन् क्या होइन अहिले तपाईँले इन्डियामै हेर्नुहुन्छ भने कोरोनाले मर्नेको सङ्ख्या र त्यो सडकमा दुःख पाउने र मरेकाको सङ्ख्या अझै आइसकेको छैन हेर्नुहुन्छ थाहा पाइहाल्नु होइन यो यो सङ्कट अगाडि कति जान्छ भन्ने कुरामा यो पुँजीवादको टिक कति लामो टिक्छ भन्ने छ तर पुँजीवादका केही ठुल्ठुला मल्टिनेसनलहरूको अर्थव्यवस्थामा सङ्कट आएन भने अहिले त के पनि भएको छ भने केही कम्पनीहरूको त नाफा त तपाईँलाई भयङ्कर बढेर गएको छ नि त त्यस्तो त थाहा पाउनु भयो नि त होइन त्यो प्रक्रियामा ठुला स पुँजीपतिहरूको एउटा ठुलै हिस्सा बाँचिरह्यो भने फेरि विश्व पुँजीवादी व्यवस्थामा तुरन्त सङ्कट आइहाल्दैन किनभने उनीहरूले त्यो पुँजीको ताकतबाट आफूलाई बचाइरहन्छन् कुनै तरिकाले होइन तर यतापट्टि ठुलो जनसङ्ख्या चाहिँ सङ्कटमा परेपछि फेरि यसको विद्रोहात्मक स्वरले चाहिँ यो पुँजीले थ्याक्न नसक्ने परिस्थिति बन्न सक्छ होइन अहिले तपाईँले ठ्याठ्याक्कै था, अमेरिकाको केस हेर्नुहुन्छ भने एउटा त्यो रेसिस्ट काण्डमा अमेरिका सिँगैभरि आन्दोलन छ किनभने सबै मान्छे बेरोजगार छन् सडकमा छन् नि त होइन ती सबै मान्छे काममा थियो भने त्यत्रो आन्दोलन हुँदैन थियो कि यो भइसकेपछि के हुन्छ भने अब नेपाललाई अवसर छ कि छैन हामी पुँजीवादी विश्व व्यवस्थामा एकदमै यसरी जोडिएका छौँ नङ्ग्र मासु होइन हामी मासु नै हौ मासु मासु हो क्या ठिक होइन नङ्ग्र मासु भनौँ भने नङ त दुख्दैन नि त नङ त निर्जीव हो भन्ने अर्थमा मासु मासु हो भने यो विश्व व्यवस्थाको सङ्कटले हामीलाई पनि पछा नराम्ररी झापु हान्छ किनभने हाम्रो ब्याङ्किङ सिस्टम हाम्रो फाइनेन्स सिस्टम हाम्रो अघि तपाईँले रेमिटेन्स भन्नुभयो यसले गर्छ तर हामीसँग एउटा अवसर के हुन्छ अर्को इन्डस्ट्रियलाइज कन्ट्रीको भने हाम्रो खेतीले गर्दाखेरि हामीले सङ्कटलाई खेतीमा लगेर केही समय खेतीमा लगेर टार्न सक्ने अवस्था हुन्छ कि बिस तिस लाख चालिस लाख मान्छेलाई खेतीमा रोजगारी दिने हुन्छ तर त्यसका लागि तपाईँले अहिलेको अहिलेको टोटल त्यो छैन देखिएन यसपालि पनि देखिएन इन्भेस्टमेन्टको ठुलो बजेटमा देखिएन भनेको मैले इन्भेस्टमेन्टको ठुलो हिस्सा टेन्जिबल हुने गरी कृषिमा लगाउनुपर्छ दुई कट्ठादेखि पाँच कट्ठासम्म खेती गर्ने मान्छेहरूले के गर्छन् तिनको बजार कहाँ हुन्छ तिनको मूल्य के हुन्छ तिनलाई लगानी गर्न कसले पैसा दिन्छ भन्ने कुराको ठुलो तयारी गरियो भने हामीले हाम हाम्रो कृषिमा क्रान्ति पनि हुन सक्ने सम्भावना रहन्छ क्या किनभने हरेक नयाँ कुरा चाहिँ सङ्कटबाटै आउँछ क्या जहिलेसुकै यो चाहिँ ऐतिहासिक भौतिकवादको एउटा आ आमानियम हो कि सङ्कटबाटै नयाँ चिजको नयाँ चिज खोज्छ क्या मान्छेले अब यो सङ्कट कति लामो जान्छ हेर्नै पर्छ अब अहिले पुँजीवादको चाहिँ जुन अहिलेको पुँजीवादमा के थियो भने अमेरिकामा बेचिने वस्तुको उत्पादन बङ्गलादेशमा हुन्छ क्या अब यो प्रक्रिया के भएको छ रोकियो नि त यो रोकिएकोले सङ्कटलाई झनै छिटो लगिरहेछ जस्तो अमेरिकामा उत्पादन हुने वस्तु अमेरिकामै खपत हुने वस्तु अमेरिकामै उत्पादित हुन्थ्यो भने सङ्कट अलि सानो हुन्थ्यो होला तर बङ्गलादेशदेखि अमेरिका, अमेरिका, दे अमेरिका पुर्याउने कुरा त्यहाँ उत्पादन गर्ने कुरा त्यो व्यापार गर्ने कुरा चाहिँ अथवा बङ्गलादेश भने मैले एउटा इक्जाम्पलको रूपमा त्यो भएको हुनाले गर्दाखेरि यो सङ्कट झन् छिटो आउँदैछ क्या झन् छिटो आउन सक्छ त्यसैले अब यो कति लामो जान्छ भनेर अघि मैले भने नि त्योसँग चाहिँ भविष्य कस्तो बन्न सक्छ भन्ने कुराको तय गर्न सकिन्छ के गयो भने पुँजी पुँजी पुँजीवादले फेरि आफूलाई क टकराकटकुर गर्छ धुलो टकटक्याउँछ उठ्छ र फेरि यो यही प्रक्रियामा सुरु गरि कतिसम्म चाहिँ ठ्याक्न सकिन्छ भनेर विश्लेषण गर्न सकिन्छ सकिन्छ फेरि यो त कस्तो छ भने नि तपाईँलाई म एउटा बताउँ कि यो अर्थशास्त्रकै पण्डितहरूले विद्वानहरूले पण्डित भनेको नकारात्मक या त ज्ञाता बाहुनवादी शब्द आइ आइहाल्छ होइन फेरि पण्डितहरू ले नै पनि यो सङ्कट कहाँ पुगेपछि पड्किन्छ भन्नै सक्दैन तपाईँलाई अमेरिकाको दुई हजार आठको सङ्कट कसले घोषणा गरेका थियो र ठिक थियो र कसैले थिएन नि तपाईँलाई थाहा छैन भोलि बिहान उठ्दा संसारका ब्याङ्कहरू कोलाप्स भइसकेका पनि हुनसक्छन् म बिहान च्याखाँदै गर्दा होइन त्यस कारणले यो ठ्याक्कै सङ्कट चाहिँ हुन्छ क्राइसिस आउँछ तर कहिले आउँछ चाहिँ ठ्याक्क कहिले र कता प्रवेश गर्छ भन्ने मोटामोटी बताउन सकिन्छ तर ठ्याक्कै दुई हजार सालको फेब्रुअरी पन्ध्र गते आउँछ भन्न सकिँदैन भन्न सकिन्छ म अब एकदम छोटो समयमा तपाईँले मलाई अलिकति पाँच मिनटभित्रमा सिध्याइदिनु होला म नेपालकै के सन्दर्भमा केन्द्रित रहन्छु नेपाल जुन अवस्थाबाट गुज्रेको छ खास गरी नयाँ पुस्ता महत्त्व आकाङ्क्षी छ महत्त्वाकाङ्क्षी भन्दा आकाङ्क्षी छ हाम्रा केही आवश्यकताहरू सम्बोधन गरिदियोस् बेरोजगारी छ अनि सब पलायन हुने त्यो निरन्तर क्रममा अब अहिले आएर कोभिड उन्नाइस कारण संसार जसरी अप्ठ्यारो अवस्थामा नेपाली युवा युवती ठ्याक्कै रोकिएको अवस्था छ काम गर्न जाने पनि रोके पढ्न जाने अनि अवसरको खोजी गर्नेहरू पनि रोकिएको स्थिति छ प्रमुख प्रतिपक्षी दल अलरेडी टेस्टेड उनीहरूको आफ्नै आन्तरिक कलमा उनीहरू फँसेका छन् सत्ता सत्तापक्ष झिना मसिना कुरामा एकले अर्कालाई त्यो पूर्वतिर एउटा तपाईँ पूर्वतिरकै सायद हुनुहुन्छ हिउँ बेचुवा र तरवार बेचुवा भन्छ नि एकले अर्कालाई सिद्ध्याउनेमा छन् त्यो सत्तारूढ दलभित्रकै अवस्था हेर्दा अनि ओलीजीको जुन खालको एउटा छवि त्यो विगतको म चुनावको ताकाको म कुरा गरिरहेको छु मोदीजीले जब नाकाबन्दी लगाइदिनु भयो त्यसको लाभ ओलीजीलाई प्राप्त भयो अब त्यो उहाँको जो इमेज थियो एउटा राष्ट्रवादी देशभक्तको जो स्लोगन दिएर उहाँ अगाडि आउनु भएको थियो उहाँको छवि स्वात्त घटेर त्यो जिरोतर्फ केहीचन कवलतर्फ कल्चना कवलतर्फ त्यो शिखरबाट माथिबाट त्यसै झरेको त यो जुन राजनीतिक दलभित्र एउटा एमसिसीको सवालमा यत्रो ठुलो समस्या छ अर्कातर्फ बिहारआईको कुरा छ ओल्डका तागतहरू यहाँ कुनै न कुनै ढङ्गले प्ले गरिरहेछन् र कता लैजान्छन् भनेर यहाँको आन्तरिक फेरि अरू खाले तागतहरू त्यही ढङ्गले प्ले गर्ने स्थिति त यो समग्रमा हेर्दा नि जुन खालको नेतृत्वको क्वालिटी छ पार्टीभित्र जुन खालको आन्तरिक समस्या छ त्यो कुनै सैद्धान्तिक वैचारिक यस्तो आधारमा पनि छैन एकदम निजात्मक स्वार्थमा केन्द्रित छ त यस्तो नेतृत्वले यो सिस्टम ड्राइभ गर्ने अनि यो साधारण स्रोत फितलो भएको अवस्था जनताको यो अवस्था तपाईँ विश्वस्त हुनुहुन्छ र तपाईँ चाहिँ आफूलाई एज अ वैचारिक सैद्धान्तिक हिसाबले कुन धरात कहाँ पाउनुहुन्छ भन्ने पनि मेरो आशय हो किनभने यो पनि यदि सारा चिज भइसकेपछि खगेन्द्र प्रसाद चाहिँ हो को काङ्ग्रेस हो कि कम्युनिस्ट हो कि यहाँ त पहिलेका मान्छेहरू फेरि एकवटा एकसमा हिँड्दैन त्यसका पछाडि कारण छ त्यो अलग्गै विषय छलफल गर्न सकिन्छ त तपाईँ के देख्नुहुन्छ यो लिडरसिपले ड्राइभ गर्न सक्ने सामर्थ्य राख्छ होइन जस तपाईँले भने जस्तो समाजवाद उन्मुख दिशातर्फ जानका लागि अहिलेको लिडरसिपले सामर्थ्य राख्दैन पनि चाहँदैन पनि होला जस्तो लाग्छ मलाई एक राख्दैन पनि चाहँदैन त्यसरी इन्ट्याङ्गल भएको छ त्यसरी त्यो त्यहाँ कैद भइसकेको छ त्यो त्यो पुँजीवादको स्पेसभित्र होइन अनि अब यो फेरि नेपालको मात्रै होइन फेरि भनौँ बान। भने संसारमै यस्तै छ होइन संसारको धेरै लिडरसिपहरू चाहिँ एकदमै हास्यास्पद पनि छन् कहिलेकाहीँ एकदम जोकर जस्ता लाग्छन् है तपाईँले देखिहाल्नु भएको छ एकदम एक इरेस्पोन्सिबल जस्ता लाग्छन् तर अब क्राइसिस आयो भने कि त यो लिडरसिपले यो पार्टीको यही तहले अथवा यसको अर्को जेनेरेसनले यसलाई ठिकठाक गर्ने बाटोतर्फ त्यसलाई एउटा अवसर हुन्छ तर त्यसको सैद्धान्तिक प्रिपेयरनेस भन्छु नि सैद्धान्तिक रूपले त्यो तयार हुनुपर्छ त्यसको नैतिकता त्यही अनुसारको हुनुपर्छ त्यो सैद्धान्तिकता त्यो अहिले अहिलेको पुँजीमा न्यू लेबरलिजम क्या न्यू लेबल क्यापिटलिजमभित्र प्रवेश गरिसकेको मान्छेसँग त त्यो सैद्धान्तिकता पनि हुँदैन त्यो नैतिकता पनि हुँदैन उता कम्प्लिटली न्यू लेबरल अर्डरभित्रको छ त्यसको प्रतिनिधि बनाएको छ त्यसैले अब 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 अबको कम्युनिस्ट पार्टीभित्र त्यस्तो सैद्धान्तिक तयारी भ हुँदै गरेको मैले देख्दिनँ र त्यस्तो नैतिक उच्च मनोबल राख्ने नेतृत्वको ठुलो यद्यपि कोही छैन भनेको होइन ठुलो जन फेरि जमा ठुलो चाहिन्छ क्या थोरै हुँदैन माइनोरिटीमा परिहाल्छ त्यो तलबमा त पर हारि हारिहाल्छ त्यसले हिमादेशमा त्यस्तो नैतिक धरातल भएको र चाहिँ सैद्धान्तिक सामर्थ्य राख्ने गरेको नेतृत्व विकसित भएको त्यहाँभित्र छैन त्यो तपाईँले पनि देख्नु भएको छ मैले पनि देख्नु भएको छ कोही मेराको यो कुरा सुनेर खुसी हुन्छ कि दुःखी हुन्छ भनेर हामीलाई त राष्ट्रको कुरा हो पार्टी सबै हाम्रा हो किनभने हामी डेमोक्रेसीमा छौँ काङ्ग्रेसले गरेको कुराले पनि मेरो जीवनलाई प्रभावित पार्छ भने मैले काङ्ग्रेसको आन्तरिक जीवनमा चासो लिनुपर्छ त्यो हिसाबले मैले देख्दिनँ यो फेरि निराशावादी कुरा होइन फेरि पनि वस्तुवादी कुरा नै हो तर यो भनेको के हो भने भोलि सङ्कट आयो भने होइन यही यही नेतृत्व रहिरहन्छ भन्ने किटानी हुँदैन यही पार्टी नै रहिरहन्छ भन्ने पनि किटानी हुँदैन अर्को त्यसले अर्को वामपन्थ चरित्र भएको पार्टीको स्पेस पनि क्रिएट गर्न सक्छ या त्यही पार्टीभित्र मैले आम रूपले भन्छु यो सङ्गठनको प्रश्न यही पार्टीभित्र वामपन्थको विचारधारा र त्यसको सङ्गठन या त्यसका मान्छेहरू वामपन्थ है अस्नी वामपन्थको स्पेस त्यसले खडा गरिदिन सक्छ तर त्यो त्यहाँभित्रका पार्टी सदस्यहरू कति छन् साँच्चै सर्वे गर्नु भने कति चाहिँ साँच्चै वामपन्थ छन् थाहा नै छैन क्या अब यो एउटा सङ्कटको कुरा छ भनेपछि हाम्रो एक हिसाबले हाम हामी केमा के सिद्धान्त र नैतिकताको राम्रै सङ्कट छ फेरि यो फेरि तपाईँले भन्नु पऱ्यो भने यो पुँजीवादी व्यवस्थासँग आम रूपले सम्बन्धित कुरा हो है मैले यो भन्न हिचकिचाउनु हुँदैन कि सिद्धान्त र सङ्कट किनभने समाजवाद उन्मुख कसरी हुन्छ भन्ने कुरा कोही क्लियर छैन तपाईँ कुनै नेपाल नेपाल क्याबिनेटको कुनै मन्त्रीलाई ल्याएर संवाद गर्नुहोस् समाजवाद उन्मुक्त कसरी हुन्छ पार्टीको दस्तावेज त्यो ठ्याक <laughs> ठ्याक यसरी हुन्छ पहिलो चरण दोस्रो चरण तेस्रो चरण हामी पाँच वर्षमा स्वास्थ्य सार्वजनिक गर्छौँ चार वर्षमा शिक्षा सबै सार्वजनिक बनाउँछौँ अनि त्यो काहीँ केही कतै पनि छैन गफ मतलब अब अस्ति त फाइटा एउटा आयो त अब हुनेहरूले चाहिँ सर प्राइभेटमा टेस्ट गर्नु नहुनेले त्यो बामपन्थ हुन्छ त म सारमा अब आधा मिनटमा सक्नुहोस् यथास्थितिमा चाहिँ चल्न सक्दैन भन्ने तपाईँको सारमा यति अब तपाईँले यो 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 राजनीतिको परिवर्तन चाहिँ अर्थव्यवस्थाको परिवर्तनसँग जोडिएको हुन्छ क्या यो अलग हुँदैन राजनीति भने यो अर्थव्यवस्थाको अहिलेको अर्थव्यवस्था धान्दै धान्दै लगियो ग्रोथ छ सात पर्सेन्ट मेन्टेन भयो भने यही नेतृत्व यही पार्टी यही सिद्धान्तले केही समय शासन गर्नेछ है फेरि तर यो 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 ग्रोथ मेन्टेन गर्न नसक्ने परिस्थिति आएपछि यो सिद्धान्तको ठाउँ अब बाँकी रहँदैन र त्यसले वैकल्पिक आधारभूत रूपले वामपन्थ चरित्र भएको सिद्धान्त र पार्टी या शक्ति या व्यक्तिहरूको खोजी गर्छ समाजले वामपन्थको मात्रै कि वा अरू अप्सनहरू होइन पु न्यु लिबरल क्यापिटलिजमबाट बाहिर निक्लिने त अर्को क्यापिटलिज्मले हुँदैन नि त अथवा क्यापिटलिजमै छ भए पनि यति धेरै वामपन्थकरण गरिएको पुँजीवाद चाहिनेछ युरोपको जस्तो अहिले त धेरै कमजोर छ सत्तरीसम्ममा युरोपमा चाहिँ त्यो होइन यति यति वामपन्थ गरिएको पुँजीवाद हो वेलफेयर क्यापिटलिजम भनियो नि जसलाई होइन त्यहाँ मजदुरको मान्छेको यति ठुलो हक स्थापित थियो होइन भोकै कोही मर मर्दैन थियो स्कुल कोही जानु नपर्दै जान्थ्यो सबै स्कुल जान्थे सबैलाई स्वास्थ्य शिक्षा थियो त्यो बाम पुँजीवाद नै पार्टी आएछ भने पनि त्यस त्यसभित्र यति धेरै वामपन्थी एलिमेन्ट चाहिनेछ त्यो पुँजीवादी हो कि वामपन्थ झुकिने खालको हुनेछ त्यसैले त्यो अवस्थामा मात्रै यसको स्पेस निस्किन्छ है अहिले नि मैले भड्काउ भएर चाहिँ एकैचोटि समाजवादको कुरा गरेँ भने त्यो अप्रासङ्गिक हुन्छ गैर ऐतिहासिक हुन्छ ऐतिहासिक भौतिकवाद अन्तर्गत त्यो मिल्दैन हस् केही विषयहरू कुरा गर्न चाहन्छु समयले यति चाहन्छु धन्यवाद आदरणीय दर्शक दिइदिनु उहाँ त्यो डाक्टर खगेन्द्र प्रसाई राजनीतिक विश्लेषक उहाँ मार्क्सवादी दर्शनशास्त्रमा उहाँले विद्यावारिधि गर्नुभएको समसामयिक विषयमा गरिएको कुराकानी म लगायत मेरो सम्पूर्ण युनिटलाई कागमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार